आज फेरि संसार त्यही छ, तर मात्र बदिएको छु। हाँस्न मन लाग्दैन अब, आफ्नै स्वर पनि हराएको छु। झ्याल बाहिर वर्षा झर्छ, भित्र त आँसु रोकिँदैन। कसैले सोधिदिए हुन्थ्यो के भयो भनेर, तर यहाँ कोही छैन। म धेरै नै एक्लो छु आज, यसरी नै हराएर बाँचिरहेछु। न श्वास पनि भारी लाग्छ, किन जिउँदैछु भन्ने थाहा छैन। रातभरि मनले एक्लै आफूलाई सम्हाल्छ, तर उज्यालो आयो कि फेरि भाँचिन्छ। थकिसकेको छु अब स्मृतिहरू बोकेर हिँड्न, जसको नाम मनले बोल्छ। उसले त कहिले फर्केर नहेर्ने भयो, कहिले काहीँ लाग्छ। सायद म अनावश्यक थिए, कसैको कथा पुरा गर्न आएको एउटो खाली पृष्ठ मात्र। म धेरै नै एक्लो छु आज, मनले आफूलाई सोधिरहेछ के कसैको लागि महत्त्व थियो, तर उत्तर कहिले आउँदैन। हाँसो सपना आवाज सबै कतै हराइसके, अब त केवल सास र एउटा थकित मन बाँकी छ। कसैलाई नदेखाई चुपचाप रुन्छु म, किनकि पीडा पनि आज भोलि लाज मान्दैन र चाहना पनि छैन। कसैले बुझिदियोस्, किनकि बुझ्नु भनेको फेरि दुख्नु हो। यस्तै भएर म उही एक्लो पलसँग बाँधिएको छु। रात सकिन्छ, तर अँध्यारो मनमै रहेर बस्छ। यदि भोलि उठ्न सके भने त्यो केवल